तारे ने पसंद मैनू जदों आऊगी तां पता लगूगा। हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ बिफोर र आफ्टरको। हामी पनि आज चाहिँ आफ्नो भिडियोमा यस्तै खालको क्वालिटी एडिटिङ चाहिँ कसरी गर्ने भन्ने कुरा सिकाउन तपाईहरुलाई म गइरहेको छु। त्यही भएर तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ, आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र यस्तो खालको एडिटिङ गर्नलाई हामीलाई सबभन्दा पहिले चाहिँ लेटेस्ट अलाइटमोसन एप चाहिने हुन्छ। मैले चाहिँ यो लेटेस्ट अलाइटमोसन एप युज गर्दैछु। तपाईहरुको पनि फोनमा यदि लेटेस्ट अलाइटमोसन एप छैन भने तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा गएर लेटेस्ट अलाइटमोसन एपको लागि त्यहाँ मैले टेलिग्रामको च्यानलको लिंक दिएको छु। तपाईहरु फर्स्टमा टेलिग्राम च्यानल जोइन गर्नु होला र मैले त्यहाँ दिएको लेटेस्ट अलाइटमोसन एप इन्स्टल गर्नु होला। र यो अलाइटमोसन एपको भर्जन रहेको छ, यहाँ तपाईहरुलाई म देखाउन गइरहेको छु। भर्जन चाहिँ 4.0.3 रहेको छ र मैले दिएको तपाईहरुले यो अलाइटमोसन एप युज गर्नुभयो भने तपाईहरुले भिडियोहरु एक्सपोर्ट गर्दा वा कुनै पनि समस्याहरु चाहिँ तपाईहरुको अलाइटमोसन एपमा आउने छैन। ओके, तपाईहरु अब एडिटिङको लागि के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुले अलाइटमोसन एप इन्स्टल गर्नु होला। अलाइटमोसन एप इन्स्टल गरिसकेपछि तपाईहरुले एउटा डिस्क्रिप्सनमा डाउनलोड लिंक दिएको छु, तपाईहरुलाई मैले त्यो डाउनलोड गर्नुपर्ने छ। त्यो चाहिँ XML फाइल रहेको छ, मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु। यो XML फाइल रहेको छ, HDR इफेक्ट XML भन्ने रहेको छ। तपाईले यो सबभन्दा पहिले आफ्नो फोनमा डाउनलोड गर्नु होला। भिडियोलाई सुरुमा कम्प्लिट हेर्नु होला, त्यसपछि मैले दिएको कुराहरु डाउनलोड गर्नु होला। र डाउनलोड गरेको यो XML फाइल कहाँ रहेको छ त्यहाँ गएर तपाईले यसलाई लङ प्रेस गर्नु होला। लङ प्रेस गरिसकेपछि तपाईहरुको यो सिलेक्ट हुनेछ। सिलेक्ट भइसकेपछि तपाईहरुले यो सेन्ड अथवा शेयर भन्ने बटन रहेको छ, यसलाई तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईहरुले यहाँ अलाइटमोसन एप सिलेक्ट गर्नुपर्ने हुन्छ र तपाईहरुको फोनमा यदि अलाइटमोसन एप यहाँ शेयरमा देखाएन भने त्यसको लागि तपाईहरुले आफ्नो अलाइटमोसन एपलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर यसरी ट्राई गर्नुभयो भने तपाईहरुको आउने चान्स हाई हुन्छ। यदि आउँदै आएन भने तपाईहरुले अरु भर्जन अलाइटमोसन एपहरु इन्स्टल गरेर ट्राई गर्नु होला। ओके, यहाँ तपाईहरुले सिधै अलाइटमोसन एप सिलेक्ट गर्नु होला। यसपछि तपाईहरुको यहाँ इम्पोर्टेड प्रोजेक्ट भनेर देखाउँदैछ, यानी कि हाम्रो यो प्रोजेक्ट चाहिँ हाम्रो अलाइटमोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि तपाई सिधै ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईहरुको अलाइटमोसनमा प्रोजेक्ट आएको छैन, सिधै तपाईहरुले आफ्नो अलाइटमोसन एपलाई ओपन गर्नु होला। अलाइटमोसन एपलाई ओपन गरिसकेपछि यसको लागि तपाईले इन्टरनेट अन गर्नुभयो भने तपाईहरुको केही पनि समस्या आउने छैन। त्यसपछि तपाई यहाँ प्रोजेक्ट्समा क्लिक गर्नु होला। प्रोजेक्ट्समा क्लिक गरिसकेपछि भर्खर यहाँ मैले इम्पोर्ट गरेको HDR इफेक्ट यो रहेको छ, तपाईले यसलाई ओपन गर्नु होला। र यसमा चाहिँ मेरो अलरेडी भिडियोहरु रहेको छ, किनभने चाहिँ मैले यो भर्खर बनाएको थिएँ र मेरो अलरेडी यो फोनमा पनि रहेको छ यो भिडियो, त्यही भएर यहाँ मेरो भिडियोहरु देखाउँदैछ। तपाईहरुको अलाइटमोसनमा यो प्रोजेक्टमा चाहिँ कुनै पनि यस्तो भिडियो क्लिपहरु देखाउँदैन र म तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु कसरी चाहिँ हामीले चाहिँ यसमा इम्पोर्ट गरिसकेपछि हामीले कसरी आफ्नो भिडियोमा इफेक्ट एड गर्ने भनेर। सबभन्दा पहिले तपाई यहाँ यो साउन्ड रहेको छ, यो साउन्डलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई डिलिट गरिदिनु होला, किनभने अहिले मेरोमा साउन्ड देखाए पनि तपाईहरुकोमा यो साउन्डले काम गर्दैन। त्यही भएर हामीले बाहिरबाट आफैले साउन्ड एड गर्नुपर्ने हुन्छ। ओके, यति गरिसकेपछि तपाई यहाँ सिधै आउनु होला स्टार्टिङ पोजिसनमा। त्यसपछि तपाई यो जुन क्लिपहरु रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म एउटा क्लिप रहेको छ, त्यसपछि यहाँ रहेको छ, फेरि यहाँनिर रहेको छ, यसरी नै सानो क्लिप रहेको छ। यो सबै क्लिपमा तपाईहरुले आफ्नो भिडियो यहाँ एड गर्नुपर्ने हुन्छ। तपाईहरुले जुनसुकै भिडियो पनि तपाईहरुले यस्तो टाइपको HDR इफेक्ट चाहिन्छ भने तपाईहरुले त्यहाँनेरि आफ्नो भिडियो यहाँ एड गर्नु होला र त्यो भिडियोसँग मिल्ने साउन्ड चाहिँ तपाईहरुले एड गर्न सक्नुहुनेछ। म तपाईहरुलाई साउन्ड पनि एड गरेर देखाउनेछु र भिडियो कसरी हामीले यो HDR इफेक्टमा यो XML मा रिप्लेस गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियो रिप्लेस गर्नलाई मेरो अलरेडी भिडियो देखाए पनि तपाईहरुको मात्रै देखाउँदैन, यो मेरो भिडियो अलरेडी फोनमा छ, त्यही भएर यहाँ देखाइरहेको छ। भिडियो रिप्लेस गर्न तपाईले यहाँ भिडियो सिलेक्ट गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा क्लिक गरिदिनु होला। कलर फिलमा क्लिक गरिसकेपछि यो अप्सन क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले बिफोरको भिडियो यहाँ रहेको छ, यो बिफोरको भिडियो यानी कि तपाईले एडिट नगरेको भिडियो तपाईले कुन एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। तपाईले भिडियो सिलेक्ट गरे पनि यहाँ कुनै पनि साउन्ड आउँदैन, किनभने यहाँ एड गरिसकेपछि यहाँ साउन्ड चाहिँ अटोमेटिकली म्युट भएर जान्छ, त्यही भएर तपाईले साउन्ड चाहिँ फेरि पनि एड गर्नुपर्ने हुन्छ। ओके, फर्स्ट क्लिप यहाँ एड गरिसकेपछि यो सानो क्लिप चाहिँ हामीले यहाँ केही इफेक्ट रहेको छ, फ्ल्यास इफेक्टहरु, यसको लागि चाहिँ हामीले यो सानो क्लिप बनाएको रहेको छौं। त्यही भएर तपाईले अब सानो इफेक्टहरु यहाँ सानो क्लिपहरु सुरुमा हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसरी नै तपाईले यो क्लिप सिलेक्ट गर्नु होला, कलर फिलमा क्लिक गर्नु होला र यहाँ भिडियो सिलेक्ट गरेर तपाईले आफ्नो भिडियो यहाँ सिलेक्ट गरेर यहाँ प्लस आइकनमा क्लिक गर्नु होला र तपाईहरुको भिडियो जतिसुकै लेन्दी भए पनि अटोमेटिकली यो क्लिपको साइज अनुसार यहाँ
एडजस्ट भएर बस्नेछ। ओके, यसरी नै तपाईहरुले यो भिडियो क्लिपहरुलाई सबै रिप्लेस गर्दै जानु होला र तपाईहरुले लास्टसम्म सबै भिडियो क्लिपहरुलाई रिप्लेस गर्नु होला। त्यसपछि म नेक्स्ट स्टेप सिकाउने छु। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले लास्ट क्लिपलाई पनि मैले यसरी रिप्लेस गरिसकेको छु। तपाईले पनि यो लास्टसम्म रिप्लेस गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको हामी यसमा चाहिँ यहाँनिर साउन्ड एड गर्नेछौँ। अहिले कुनै पनि साउन्ड छैन, यसमा चाहिँ हामीले साउन्ड एड गर्नेछौँ। हेर्न सक्नुहुन्छ मैले यहाँनिर प्ले गर्दैछु र तपाईको यहाँनिर जति क्वालिटी देखाउँदैछ यो भन्दा धेरै राम्रो क्वालिटी तपाईहरुले पाउन सक्नुहुन्छ भिडियोलाई आफ्नो फोनमा सेभ गरिसकेपछि। अब साउन्ड एड गर्नलाई तपाई सबैभन्दा अगाडि स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाई यहाँनिर आउनु होला, यो आर को अगाडि आउनु होला। आर को अगाडि आइसकेपछि तपाईहरुले प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि म तपाईहरुलाई एउटा भिडियोको डाउनलोड लिंक तल डिस्क्रिप्सनमा देख्छु। तपाईहरुले भिडियोलाई कम्प्लिट हेरिसकेपछि त्यो डाउनलोड गरेर यहाँनिर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुको यहाँनिर भिडियो आइसकेको छ। भिडियो आइसकेपछि तपाईहरुले यो भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यसको साउन्ड मात्रै हामीलाई चाहिएको छ, त्यसको लागि तपाईहरुले यो 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले एक्सट्र्याक्ट अडियोमा क्लिक गरिदिनु होला। एक्सट्र्याक्ट अडियोमा क्लिक गर्ने बित्तिकै तपाईहरुको यहाँनिर साउन्ड आइसकेको छ। यसपछि हामीले भर्खर एड गरेको भिडियो क्लिपलाई डिलिट गरिदिनेछौँ। त्यसको लागि तपाईहरुले भिडियो क्लिप सिलेक्ट गर्नु होला। त्यसपछि डिलिट अप्सन यहाँ रहेको छ, यसलाई सिलेक्ट गरेर तपाईहरुले डिलिट गर्न सक्नुहुनेछ। र फाइनली हाम्रो हेर्न सक्नुहुन्छ भिडियो यहाँनिर बनिसकेको छ। सुरुमा चाहिँ यस्तो टाइपको इफेक्ट रहेको छ। तपाईहरुको जुनसुकै साउन्डमा तपाईहरुले भिडियो बनाए पनि तपाईहरुको यस्तो टाइपको इफेक्ट आफ्नो भिडियोमा राख्न सजिलैसँग सक्नुहुनेछ। र हाम्रो भिडियो कस्तो बनेको छ म तपाईहरुले यहाँनिर प्ले गरेर देखाउने गरिरहेको छु। हेर्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो बनेको छ। तपाईले सजिलैसँग यस्तो खालको इफेक्ट भिडियो चाहिँ बनाउन सक्नुहुनेछ। र तपाईहरुलाई यदि फुल प्रोसेस कसरी यस्तो एडिटिङ गर्ने कम्प्लिट प्रोसेस चाहिन्छ भने मैले चाहिँ यस्तो टाइपको एडिटिङ थुप्रै बनाइसकेको छु, च्यानलमा अपलोड गरेको छु। माथि आई बटनमा तपाईहरुलाई म त्यस्तो टाइपको भिडियोहरु राखिदिएको हुन्छु। तपाईहरुले भिडियो कम्प्लिट हेरिसकेपछि त्यो भिडियोहरु पनि चेकआउट गरेर सिक्न सक्नुहुनेछ। र फाइनली मेरो भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँसम्म रहेको छ। यदि तपाईहरुको भिडियोमा साउन्ड चाहिँ बढी भएको छ, यानी कि तपाईहरुको साउन्ड यसरी बढी भयो भने तपाईहरुले यो साउन्डलाई अगाडिसम्म राख्नु भने बढी हुँदैन, अथवा तपाईहरुले यो साउन्डलाई सजिलैसँग ट्रिम गर्न नि सक्नुहुनेछ। जस्तै यो साउन्ड रहेको छ भने यो साउन्डलाई तपाईहरुले सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले जहाँनेरिबाट ट्रिम गर्नु छ त्यहाँनेरि आएर यहाँनिर यो अप्सन, यदि राइट साइडबाट काट्नु छ भने यो अप्सनमा क्लिक गरेर ट्रिम गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईहरुले अरु भिडियोहरु चाहिँ अरु सङको लागि बनाउन चाहनुहुन्छ, त्यसको लागि तपाईहरुलाई यो चाहिने हुन्छ। ओके, यसरी नै तपाईहरुको भिडियो अझै लेन्दी छ भने तपाईहरुले यो इफेक्टहरुलाई अझै लेन्दी बढाएर तपाईहरुले आफ्नो भिडियो एड गर्न सक्नुहुनेछ। र फाइनली मेरो भिडियो यहाँनिर रेडी भइसकेको छ। एकदम छोटो तरिकाबाट तपाईहरुलाई मैले सिकाएको छु। कम्प्लिट प्रोसेसको लागि तपाईहरुले च्यानलमा चेक गर्न सक्नुहुनेछ। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियल कस्तो चाहिन्छ अवश्य पनि भिडियो तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे अवश्य पनि भिडियोलाई एक लाइक गरेर सक्दो साथीहरुमा चाहिँ शेयर गरिदिनु होला। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र तपाईहरुले भिडियोलाई फाइनली आफ्नो फोनमा सेभ गर्नलाई यो अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँनिर भिडियो सिलेक्ट गरेर तपाईहरुले यहाँनिर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र तपाईहरुको भिडियो यदि एक्सपोर्ट भएन, केही समस्या आयो भने अवश्य पनि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट टेलिग्राम च्यानल जोइन गर्नु होला। र त्यहाँबाट तपाईहरुले मैले युज गरेको लेटेस्ट भर्जनको अलाइटमोसन एप युज गर्न इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरुको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।